होइन हौ भाइ, किन यति साह्रो निराशमा हौ? दाइ म निराश छु होइन, किन चाहिँ यति साह्रो निराश हुनु पर्नु? के भएर? आएन दाइ आएन पटक्कै होइन, के आएन आएन हौ? पैसा आएन होइन, केबाट पैसा आएन? फेसबुकबाट पैसै आएन के पैसै अनि त्यहाँ त भिडियोहरू लाउनु पर्छ होइन? भिडियोहरू दाइ मैले पहिला त मैले होइन यस्तो भयो दाइ फेसबुकले पैसा नदिन्जेलसम्म त आनन्दै थिएँ म कहिलेकाहीँ मात्रै फोटोसोटो हाल्थेँ फेसबुकले पैसा दिएपछि त अब गर्नु पऱ्यो नि त मैले बाटोको खोला नाला जङ्गल घुरेन कोठेबारी सोठेबारी सब लगाइसकेँ है अनि यस्तो हुँदो केटी मान्छे चाहिँ जामा लाएर यस्तो अगाडि राखेर यस्तो त घुम्यो भने कम्ती धेरै भ्यू छैन म चाहिँ 4 तलाबाट हाम फाल्यो भने पनि जाँदा मर्छस् भनेर मात्रै लेखिरहेको निराश छु दाइ निराश छु अनि फेसबुकबाट पैसा कमाउनुको लागि के गर्नु पर्दो रहेछ? एउटा कुरा चाहिँ दाइ थाहा भयो फेसबुकबाट पैसा कमाउनुलाई फाल्नु पर्ने रहेछ क्या फाल्नु पर्ने के फाल्नु पर्ने रहेछ हौ? अब फाल्नु पर्ने चाहिँ लाज घिन है इमान इज्जत त्यो चाहिँ फाल्नु पर्ने रहेछ अनि त्यो फ्यालिवरी त कसरी पैसा कमाउनु हो? खै आफ्नो त खै दाजुभाइ आमा बाउ ससुरालीहरू छन् अब त्यही भएर फाल्नु सकिएन नि गति फाल्नु सकिएन यी यस्तै छ अब अहिले यो भिडियो छ नि भिडियो हेरेर नै लाइक पनि नगरी जान्छ हेर्दै जानु है त्यहाँ नगरौँ है